Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा पुनः स्वागत गर्न चाहन्छु. ओके दर्शक श्रोताबिनहरु, यो चाहिँ मेरो सेफ्लेरा को बन्साई हो. लगभग यो 7-8 वर्ष भएको छ. यो मेरो चाहिँ सानो चाहिँ भन्न मिनी एकदम सानो चाहिँ स्यालो पटमा चाहिँ मैले चाहिँ प्लान्टिङ गरेको अवस्था हो. यो चाहिँ हेर्नुस् र अहिले चाहिँ यसको चाहिँ हाँगाहरू पनि अलिकति चाहिँ लामो लामो भइरहेको छ. यो पट चाहिँ अलिकति मेरो आफ्नै चाहिँ क्रिएसन हो भन्नुपर्दाखेरि, आफै बनाएको हो र लेबर पनि लागिरहेको अवस्था छ. ओके दर्शक श्रोताबिनहरु, र यसलाई चाहिँ म भनौँ न ट्रिमिङ गर्न लागिरहेको छु. यसको जुन चाहिँ लामो लामो भएको छ ब्रान्च, प्रायः सबैजनाले चाहिँ धेरैजनाले चाहिँ यो सेफ्लेरालाई पनि बन्साई बनाउने गरिरहेको अवस्था छ. र यसलाई चाहिँ म पुनः प्लान्टिङ गर्ने भनौँ न. र ओके दर्शक श्रोताबिनहरु, यसलाई म यसको चाहिँ माथिको हाँगाहरू चाहिँ अब काट्न गइरहेको छु दर्शक श्रोताबिनहरु. र हजुरहरूले पनि यसरी चाहिँ एउटा चाहिँ हाम्रो यो जुन चाहिँ प्लान्ट हो यो सेफ्लेरा भनेर चिनिन्छ. भन्नु यो चाहिँ अलिकति स्याडी भनौँ न प्लेसमा, अब यसमा चाहिँ सेमी स्याडी प्लेसमा चाहिँ हामी राख्यौँ भने अझ धेरै राम्रो हुन्छ. इन्डोर पनि चाहिँ यसलाई चाहिँ इन्डोरको रूपमा हामीले चाहिँ प्लान्टिङ गर्न सकिन्छ. तर अक्सर यो चाहिँ अब इन्डोर भन्दाखेरि हामी सबैले चाहिँ बुझ्नुपर्छ, पुरै चाहिँ यसलाई चाहिँ घाम बिना बाँच्न सक्ने त्यो खालको चाहिँ सम्भव हुँदैन यसलाई, किनभने फोटोसिन्थेसिसको आवश्यक पर्छ. फोटोसिन्थेसिसको माध्यमले मात्रै यिनीहरूले चाहिँ खानाहरू आफूले चाहिँ तयार पार्न सक्छ. त्यसले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ बाहिरभित्र राख्नुपर्छ. भन्नुको अर्थ अब एक हप्ता दिन चाहिँ भित्र इन्डोर राख्यो भने 2-3 दिन चाहिँ घाम पनि देखाउनुपर्छ. पुरै चाहिँ अब टन्टलापुर घाम लाग्नेमा चाहिँ देखाउनु हुँदैन, एकैचोटि राख्नु हुँदैन भित्र राखेपछि, किनभने एकैचोटि त्यसरी तापक्रम दियो भने सूर्यको किरणहरूले चाहिँ यो चाहिँ मर्न सक्छ है दर्शक श्रोताबिनहरु. त्यो पनि हामीले चाहिँ विचार गर्नुपर्छ. त्यसले गर्दाखेरि हल्का चाहिँ घाम लाग्ने ठाउँमा मात्रै राख्नुपर्छ. ओके दर्शक श्रोताबिनहरु, मैले चाहिँ यो चाहिँ अब काट्दैछु र चाहिँ भविष्यमा यसको चाहिँ सेपहरू चाहिँ राम्रो चाहिँ अब बनाउने उद्देश्यले. ओके दर्शक श्रोताबिनहरु, यसरी लगभग मैले काटिसकेको अवस्था. हामीले चाहिँ यसरी बन्साईमाथि गर्नुपर्ने चाहिँ प्रक्रिया हो. र यसलाई चाहिँ मैले बीचको जुन चाहिँ मैले चाहिँ राखेको छु यो चाहिँ एपेक्स हो. हजुरले देख्नु हुँदैछ बीचको राखेको छु लामो, र यसबाट चाहिँ पछि फेरि चाहिँ हाँगाहरू आउँछ. त्यसपछि थप चाहिँ हामीले चाहिँ अम्ब्रेला सेपको चाहिँ हामीले डिजाइन दिन सकिन्छ. त्यसले गर्दाखेरि म यो चाहिँ यसरी राखिरहेको छु. हेर्नुहोस् दर्शक श्रोताबिनहरु. ओके, र हजुरहरूले पनि यसरी चाहिँ कटिङ गरेर आफूले चाहिँ चाहे अनुरूपको चाहिँ सेपहरू दिन सक्नुहुन्छ ट्रिमिङ गरेर. ओके दर्शक श्रोताबिनहरु, हजुरहरूले पनि यो प्रक्रिया गर्नुहोस् भन्न चाहन्छु. र हामीले चाहिँ प्लान्टहरूमध्ये यो सेफ्लेराको पनि राम्रो बन्साई यसलाई चाहिँ त्यति पानी पनि चाहिँदैन. ओके हेर्नुहोस्, अब यसको चाहिँ दोस्रो रूप तपाईहरुले देख्न सक्नुहुनेछ. मैले चाहिँ अब ट्रिमिङ गरिसकेपछिको अवस्था, यसपछिको चाहिँ मिरल दिएपछिको अवस्था हेर्नुहोस्. एकदम चाहिँ मैले जुन भनेको थिएँ अम्ब्रेला सेपको बुसी टाइपको भएको छ र हेर्दा पनि साह्रै सुन्दर देखिन्छ. यो खालको सेप दियो भने एक खालको चाहिँ अब सेफ्लेराको पनि अब चाहिँ डिजाइनहरुमा भर पर्ने कुरो आफूले कस्तो खालको दिने बनाउने हैन, अब त्यसमै भर पर्छ. यो चाहिँ अब मिनिचर स्टाइलको छ, एकदमै मिनिचर खालको छ, सानो छ, स्यालो पटमा मैले चाहिँ प्लान्टिङ गरेको. धेरै अग्लो पनि छैन. यो चाहिँ लगभग चाहिँ 1 फिटको होला, धेरै भनेको चाहिँ लामो भनेको यसको हाइट चाहिँ दर्शक श्रोताबिनहरु. र यो चाहिँ मैले चाहिँ बन्साई बनाउने प्रक्रिया हो. हजुरले पनि यसरी चाहिँ कन्टिन्यू बन्साईमाथि चाहिँ वर्कआउट गर्नुहोस्, काम गर्नुहोस् र भविष्यको सुन्दर बन्साई बनाउनुहोस् भन्न चाहन्छु. सबैलाई म मोटिभेट पनि गर्न चाहन्छु. र हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ, यदि मन पर्यो भने मैले चाहिँ गरेको यो बन्साई सम्बन्धीको भिडियो चाहिँ कामहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने हजुरहरूले पनि मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला. सक्दो सेयर गरिदिनुहोस्. हजुरहरूको चाहिँ अब एउटा चाहिँ प्राय सल्लाह सुझाव र हजुरहरूको चाहिँ एउटा चाहिँ मोटिभेसनले गर्दाखेरि, हौसलाले गर्दाखेरि म चाहिँ अगाडि बढ्न सम्भव छ. मेरो बन्साईका भिडियोहरू मोटिभेसनल इन्फर्मेटिभ भिडियोहरू बनाउन म चाहिँ अलिकति उत्साह जाँगर चल्छ, मलाई प्रेरणा मिल्छ. नत्र भने हजुरहरू बिना चाहिँ सम्भव छैन भन्दै हजुरहरूले यो आजको चाहिँ सेफ्लेराको बन्साई बनाउने प्रक्रिया भनौँ, यसलाई चाहिँ ट्रिमिङ गर्नेदेखि यसको चाहिँ रूप कस्तो हुन्छ जुन चाहिँ मैले देखाएँ. र हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ, यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला. फेरि आउने दिनहरूमा यस्तै किसिमको मोटिभेसनल भिडियो, इन्फर्मेटिभ भिडियो, बन्साईका
प्लान्ट सम्बन्धीका भिडियोहरू लिएर उपस्थित हुने जमर्को र बाचा गर्नेछु भन्दै हजुर समक्ष म बिदा हुन चाहन्छु। हजुरहरूको शुभचिन्तक सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष च्यानलबाट चाहिँ म बिदा हुन चाहन्छु। ओके, हजुरको दिनचर्या शुभ होस् भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ थातिरहन चाहेँ दर्शक श्रोताबिनहरू। ओके, बाई, सी यू, थ्याङ्क्स फर वाचिङ दिस भिडियो भन्न चाहन्छु। ओके, बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.